सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मनसुर गरौँ। मधेसमा कुपोषण बढेको सम्बन्धी प्रसङ्गबाट, मधेस प्रदेशमा प्रत्येक 10 जना मध्ये 1-4 जना बालबालिका कुपोषित हुने गरेका छन्। त्यसको अर्थ 100 जनामा 40 बच्चा कुपोषित हुन्छ, जसले उनीहरूमा विभिन्न स्वास्थ्य जटिलता निम्तिने गरेको तथ्याङ्क रहेको छ। मध्ये स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत प्रादेशिक अस्पताल जनकपुरले पोषण गृहको पछिल्लो 2 वर्षको तथ्याङ्क अनुसार वर्षेनी 150 देखि 250 जना बालबालिका कुपोषणका कारण भर्ना हुने गर्छन्। तीमध्ये अधिकांशमा क्षयरोगको समस्या देखिने गरिएको जनाइएको छ। पोषण गृहका कार्यकारी व्यवस्थापक किरण यादवले आर्थिक वर्ष 79-80 168 जना बालबालिका कुपोषणको कारण भर्ना गरिएको थियो भने आर्थिक वर्ष 80-81 216 जना बालबालिका भर्ना भएको थियो। त्यस्तै अस्पताल को बाल रोग विभागमा दैनिक 150 देखि 200 जना बिरामी आउने गरेको छ, जसमध्ये प्रत्येक 10 जना मध्ये 4 जनामा कुनै न कुनै प्रकारको कुपोषणको लक्षण देखिने गरेको विभागका प्रमुख डाक्टर वैद्यनाथ ठाकुरले जानकारी दिनुभयो। डाक्टर ठाकुरले बालबालिका कुपोषित हुनुमा मुख्य कारण गरिबी, अशिक्षा र खानपानमा ध्यान नदिनु नै रहेको बताउनु भयो। त्यसमा पनि गरिबीको रेखा मुनि रहेका दलित तथा विपन्न समुदायका बालबालिकामा कुपोषित रहेको पाइएको छ। त्यस्तै अधिकांशमा मध्यम वर्गीय परिवारका बालबालिकामा पनि कुपोषणका लक्षण तथा समस्या देखिने गरेको उहाँको भनाइ छ। कुपोषणका कारण बालबालिकामा मुटु, श्वास प्रश्वास, निमोनिया, रक्त अल्पता, मस्तिष्कको वृद्धि विकास लगायतका समस्या देखिने गरेको उहाँले बताउनुभयो। समयमै उपचार नपाउँदा कतिपय बालबालिका मृत्युको मुखमा समेत पुग्ने गरेको डाक्टर ठाकुरले बताउनुभयो। डाक्टर ठाकुरले मध्य प्रदेशमा 6 महिनादेखि 5 वर्षका बालबच्चाहरूमा कुपोषण सम्बन्धी समस्या बढी देखिने गरेको बताउनुभयो। मध्य प्रदेशमा करिब 29% पुड्केपनको समस्या रहेको देखिन्छ भने 27% बालबालिकामा कम तौल भएको पाइएको छ। त्यस्तै 51% बालबालिकामा रक्त अल्पता र 10% कुपोषण देखिएको छ। मध्य प्रदेशको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएअनुसार प्रदेशमा वर्षेनी 140,000 बच्चा जन्मिने गरेको छ। मन्त्रालयका अनुसार 5 वर्ष मुनिका मृत्यु दर प्रति 1,000 जीवित बच्चामा 33 र नवजात शिशु मृत्यु दर पनि 1,000 जीवित जन्ममा 21 रहेको छ, जसको प्रमुख कारण कुपोषण सम्बन्धी समस्या रहेको भनाइरहेको छ। प्रत्येक 1,000 जीवित जन्ममा नवजात शिशु मृत्युलाई न्यूनतम 10 देखि 15 वर्ष मुनि भन्दा मुनि बालबालिका मृत्यु दरलाई कम्तीमा 24 सीमित राख्ने लक्ष्य राखेको छ। तर मध्य प्रदेशमा भने नवजात शिशु मृत्यु दर 5 वर्ष मुनिको बालबालिका मृत्यु दरको लक्ष्य पुरा गर्नमा चुनौती देखिएको छ। मध्यमा शिक्षाको स्तर, जनचेतनाको कमी, सुरक्षा र पोषणयुक्त खाद्यान्नमा पहुँच नहुनु, स्वास्थ्यमा पहुँच नहुनु, बेरोजगारीको समस्याले दिगो विकास लक्ष्य पूर्तिमा चुनौती थपिएको विज्ञहरूको भनाइ छ। मध्य प्रदेश सरकारको बजेट र कार्यक्रमको तालमेल नमिल्दा समेत पोषणको क्षेत्रमा लक्ष्य अनुसारको काम अगाडि बढ्न सकेको छैन, जसले गर्दा सरकारको दिगो विकास लक्ष्यमा बाल मृत्युमा चुनौती थपिँदै गएको बताइन्छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले 8 जना राज्य मन्त्रीलाई बर्खास्त गर्नुभएको छ। मध्य प्रदेशमा मन्त्री 12 र 8 जना राज्य मन्त्री गरेर 20 जना मन्त्री बनाएपछि चौतर्फी आलोचना भइरहेको थियो। चौतर्फी आलोचना र आफ्नै पार्टी जनमतले पनि प्रष्टीकरण सोधेपछि मुख्यमन्त्री सिंहले 8 जना राज्य मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको हो। मधेसमा नेकपा एमाले र 3 नेपाली काङ्ग्रेस र जनमत 2-2 जना र लोसपाका 1 राज्य मन्त्री थिए। अब भने मध्य प्रदेश सरकारमा काङ्ग्रेसका 4, एमालेका 4, जनमतका मुख्यमन्त्री सहित 3 र लोसपाका 1 जना गरी 12 जना मन्त्री रहेका छन्। प्रदेश सरकारप्रति यसै पनि आम रूपमा गलत धारणा फैलिरहेको बेला 8 जना राज्य मन्त्री नियुक्त गरेको भन्दै सत्तारूढ नेपाली काङ्ग्रेसका नेताहरू शेखर कोइराला, नैनसिंह महर लगायतले केन्द्रीय समिति बैठकमै आलोचना गर्नुभएको थियो भने जनमत पार्टीले पनि मुख्यमन्त्री सिंहलाई प्रष्टीकरण सोधेको थियो। सप्तरीमा ट्रक सडकबाट खस्दा च्यापिएर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा ट्रक चालक मोरङको उर्लाबारी नगरपालिका 1 का 25 वर्षीय सबिन राई छन्। सप्तरीका प्रहरी प्रवक्ता डिएसपी डुन्डीराज नेौपानेका अनुसार
बिहान 6:30 बजे को समय में पूर्व पश्चिम राजमार्ग अंतर्गत सप्तरी को शंभुनाथ नगरपालिका में 5 स्थित पूर्वतर्फ जाँदै गरेको मधेश प्रदेश 03001 ख 8181 नंबर को क्लिंगर लोड गरेको 12 चक्के ट्रक सड़कबाट करीब 20 मीटर तल खसेर दुर्घटना भएको हो। ट्रक भित्र नै चेपिएर चालकको घटनास्थलमै मृत्यु भएको छ। घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। देशका विभिन्न भागमा हैजा तथा डेंगीको संक्रमण देखिन थालेपछि यसलाई महामारीको रूपमा बढ्न नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काम थालेको छ। मन्त्रालयका अनुसार हैजा नियन्त्रणका लागि इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्वमा प्रदेश र पालिकासँग सहकार्य गर्दै प्रभावित क्षेत्रमा द्रुत प्रतिकार टोली परिचालित गरेको छ। टोलीले बिरामीको खोजी र प्रत्यक्ष सम्पर्कमा रहेका व्यक्तिमा लक्षणको निगरानी गरिरहेका छन्। त्यस्तै पानीजन्य रोग नियन्त्रणका लागि खानेपानीको गुणस्तरीय सुधार गर्न सम्बन्धित निकाय तथा पदाधिकारीसँग समन्वय गरेर तत्काल काम थालिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सचिवालयले जनाएको छ। देशको विभिन्न भागमा लामखुट्टेका कारण फैलिएको डेङ्गीका प्रकोप नियन्त्रणका लागि सातै प्रदेशमा डेङ्गी परीक्षण प्रयोगशाला स्थापना गरेको मन्त्रालयले उल्लेख गरेको छ। डेङ्गी नियन्त्रणका लागि विनियोजित 10 करोड रुपियाँबाट प्रदेशसँग पालिका समेत लामखुट्टेको वासस्थान नियन्त्रण अभियानलाई तीव्रता दिइरहेको मन्त्रालयको भनाइ छ। मन्त्रालयले डेङ्गी रोगको बारे जनचेतना फैलाउन नेपाली भाषासहित 13 वटा अन्य भाषामा रेडियो सन्देश र प्रत्यक्ष प्रसारण गर्नुको साथै बिरामीका समस्या र जिज्ञासा समाधान गर्न टोल फ्री हटलाइन 1115 सञ्चालन गरिरहेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सदाचार नीतिका लागि आवश्यक कानुन ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मङ्गलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री चौरसियाले मुलुकमा नैतिक मूल्य र मान्यतालाई स्थापित गराउन आफू जस्तो सुकै कडा कानुन बनाउन पनि तयार रहेको पनि प्रश्न पार्नुभयो। राष्ट्रिय निर्माणका लागि सबैभन्दा आवश्यक तत्त्व सदाचार नीति भएको उल्लेख गर्दै मन्त्री चौरसियाले यसलाई अघि बढाउने गरी बहसको सुरुवात गर्न पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले भ्रष्ट र ठगहरूलाई बल दिने गलत अभ्यासको अन्त्य हुने गरी विद्यालय तहको पाठ्यक्रममा नै नैतिक शिक्षाको पठन पाठन हुने व्यवस्था पनि फेरि गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। मान्यजीहरूको विचार आएको छ, त्यसप्रति म व्यक्तिगत रूपमा पनि र कानुन मन्त्रालयको मन्त्रीको रूपमा पनि प्रतिबद्ध छु। यसमा यहाँहरूले सिफारिस गर्नुहोस् र पोलिटिकल पार्टीको बिचमा सहमति भयो भने जस्तो सुकै कडा कानुन बनाउन पनि म तयार छु। हाम्रो संयुक्त राष्ट्र सङ्घको भ्रष्टाचार विरुद्धको महासन्धिले पनि हामीले अङ्गीकार गरेको छौँ यो विषयलाई, र 2005 सदाचार नीति लागू गर्ने कुरा पनि आएको छ पहिलेदेखि नै, र विभिन्न माननीयजीहरूले हाम्रो मान्य वामदेव गौतमजी लगायत माननीयजीहरूले कृष्ण पौडेलजी झक्कु सुवेदी माननीयजी सबैले उठाउनु भएको कुरा आजको हाम्रो समाज निर्माण र राष्ट्र निर्माणको लागि सबभन्दा आवश्यक तत्त्व हो। र विद्यालयमा पनि नैतिक शिक्षा पहिले पढाइ हुन्थ्यो, हामी बच्चा हुँदा त पढाइ हुन्थ्यो, तर पछि त्यो नयाँ शिक्षाले त्यसलाई विस्थापित गर्यो र मान्छेको मोरल भ्यालु यति खस्केको छ कि जसले भ्रष्टाचार गर्छ, जसले अरूलाई ठग्छ, त्यो नै समाजको सबभन्दा अगुवा चलाक मान्छे को रूपमा प्रदर्शित हुने, जो नै टुकवान छ, जसले केही बदमासी गरेको छैन, कुनै अनैतिक काम गरेको छैन, त्यस्तो व्यक्तिलाई घरमा पनि बेवकुफ भन्ने निरीह हुन्छ, परिवार बालबच्चाको अगाडि पनि निरीह हुन्छ। म यहाँहरूको भावना, यहाँहरूले देखाएको यस विषयको संवेदनशीलतालाई बुझेको छु। यहाँहरूले छलफल गरेर के कानुनमा संशोधन गर्दा यो डिग्निटी मेन्टेन गर्न सकिन्छ, नैतिकता मेन्टेन गर्न सकिन्छ र समाजमा मोरल भ्यालुलाई स्थापित गर्न जे कानुन बनाउनु पर्छ म त्यो गर्न तयार छु।
डाक्टर अञ्जना साक्यले जनताप्रति उत्तरदायित्व हुने सदाचारका बारेमा विद्यालय र विश्वविद्यालय तहमा पनि अध्ययन अध्यापनका काम हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा सदाचार स्थापित गराउन सांसदहरूले पनि विशेष अभियान सञ्चालन गर्नुपर्ने बताउनुभयो। धेरै अगाडिदेखि नै यो विद्यालय शिक्षामा नै हामीले यो पाठ राख्नुपर्छ भन्ने मैले संसदमा पनि बोलिरहेकी थिएँ। त्योभन्दा अगाडि पनि म विभिन्न आफूले काम गर्दाखेरि र म आफू स्वयं पनि विद्यालयहरूमा गएर कलेजहरूमा गएर यो असल मानिस कसरी बन्ने र हामी जनताप्रति कसरी उत्तरदायी हुने र हाम्रो राष्ट्रियताको बारेमा कक्षाहरू सञ्चालन गर्न जरुरी देखेर लागिरहेको हो र हामी माननीयहरू त्यसरी लाग्नु पनि पर्छ भन्ने लाग्छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद झक्कु प्रसाद सुवेदीले जनताप्रति उत्तरदायित्व नहुनेहरूलाई कहाँ कारवाही हुने गरी सरकारले कानुन व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले सदाचार नीति बनाउन अघि राष्ट्रव्यापी रूपमा बहस सुरु गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। र भरपर्दो जवाब दिने र काम पनि गरिदिने यही हो सदाचार नीति। जसले यो गर्दैन तिनलाई कारवाही गर्न कानुन ल्याउनु पर्यो। सदाचार नीति अब सरकारले नै बनाउने हो। हामीले के गरौँ जस्तो लाग्छ मलाई भने मेरो विचारमा यो विद्वानहरू हामीले विज्ञ भन्छौँ विद्वानहरू सम्बन्धित विभिन्न क्षेत्रका विद्वानहरू र सरोकारवालाहरू सबैलाई हामीले एक एउटा कार्यक्रमको आयोजना गरेर हामीले सम्भव हुन्छ भने अलि पछि यो कार्यक्रमको बारेमा राम्रो तरिकाले बहस गर्ने अहिले मन्त्रीज्यूहरूसँग छलफल गर्दै जाने र विद्वानहरूलाई जम्मा गरेर सरकारवालाहरूलाई जम्मा गरेर हामी छलफलमा गयौँ भने हामी एउटा निष्कर्षमा पुग्न सक्छौँ र त्यो निष्कर्ष अहिले त हाम्रो छलफलै हो। यो अहिले हामी यो व्याख्यामा छौँ क्या अहिले हामी अहिले विश्लेषणमा छौँ अहिले हामी विश्लेषणमा छौँ हामी आफ्ना आफ्ना धारणा राखिरहेका छौँ र यो संश्लेषणमा जानुपर्छ। सांसद सुवेदीले विज्ञ र सरकारवालासँग व्यापक छलफल गरेर मात्रै सदाचार नीति ल्याउन पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। विद्युत प्राधिकरणले 16 अर्ब छुट दिएपछि सार्वजनिक लेखा समितिले छलफल चलाएको खुलेको छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले महालेखाले बेजुज्यू देखाउँदा देखाउँदै 16 अर्ब छुट दिएपछि बाध्य भएर लेखा समितिमा छलफल चलाउनु परेको खुलेको हो। महालेखा नियन्त्रक कार्यालयले आफ्नो 56 देखि 61 सम्मको प्रतिवेदनमा के उल्लेख गरेको छ भने प्राधिकरणमा 21 अर्ब 88 करोड बेरुजु बक्यौता देखिएको छ। त्यसबारेमा सरकारले लाल आयोग गठन गरेर सत्य तथ्य खोजिरहेको अवस्था थियो। त्यो बेला सरकारले नै पहिलो काम सकोस् भनेर समितिमा छलफल चलाइएन। लेखा समितिका सभापति समेत रहेका सांसद ऋषिकेश पोखरेलले बताउनुभयो, सरकारले काम गरिरहेको बेला लेखा समितिले हात हाल्न हुँदैन भनेर मैले रोकिराखेका थिएँ, तर जब प्राधिकरणले छ अर्बमा दुई अर्ब बिगो तोकेर 8 अर्ब मात्र बिल पठाएपछि समितिमा एजेन्डा बनेको हो। उहाँका अनुसार सरकारले काम गरे पनि 16 अर्ब रकम छुट दिएको विषय पत्ता लागेपछि लेखा समितिले सक्रिय भएको पोखरेलको भनाइ छ। समितिमा गम्भीर खालका उजुरीको चाङ त थियो, सरकारले लाल आयोग बनाएको थियो नचलाऊ भनेपछि नचलाएको हो, तर 16 अर्ब छुट दिएपछि सांसदहरूले यो विषय गम्भीर भयो भनेर कुरा उठाएको हो। उहाँका अनुसार यस विषय टुङ्गोमा पुर्याउने गरी छलफल चलिरहेको बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचार कसुरका लागि 5 वर्षे हदमादको विरोध जनाएको छ। सिंहदरबारमा मङ्गलबार बसेको राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको बैठकले भ्रष्टाचार निवारण ऐन 2059 संशोधन गर्न बनेको विधेयकमा भ्रष्टाचार मुद्दामा
अनुसन्धानका लागि 5 वर्षे हदम्याद स्वीकार नहुने निष्कर्ष निकालेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भ्रष्टाचारमा हदम्याद स्वीकार नहुने दलका निष्कर्ष रहेको बताउनुभयो। त्यस्तै उहाँले जलन सम्बन्धी गैर सरकारी विधेयकका विषयमा बैठकमा छलफल भएको र छिट्टै सदनमा दर्ता गर्ने जानकारी दिनुभयो। बैठकले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टिआरसी विधेयकको समर्थन गर्दै सदनमा उक्त विधेयकको समर्थनमा धारणा राख्ने उहाँले बताउनुभयो। मूलक विधेयकको तयारी गरेको छ र त्यो विधेयकको अन्तिम छलफल आज चलिरहेछ र त्यो आज हामी पुग्याउँछौँ। अर्को संसदको कानुन समितिले जुन संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सर्वसम्मतिले प्रतिनिधि सभामा प्रस्तुत गर्ने भनेर पठाएको छ त्यसको विषयमा पनि छलफल चलायौँ र आगामी दिनमा संसदको गतिविधिहरू कसरी गर्ने कसरी अगाडि लाने मुद्दाहरूका विषयमा पनि छलफल भयो। यद्यपि बैठक अहिले चलिरहेको छ, मुख्य कुरामा संक्रमणकालीन न्याय सम्बन्धी हामीले त्यसमा हाम्रो पार्टीका तर्फबाट माननीय सविता गौतम र म स्वयं कानुन समितिमा थियौँ र हामीले सुरुवाती दिनदेखि त्यो काम गरेको भएर अहिले जुन खालको संक्रमणकालीन न्याय सम्बन्धी आएको छ त्यसमा पार्टीको तर्फबाट त्यसको समर्थनमा पर्सि नेताहरू बोल्दाखेरि पनि त्यो कुरामा बोल्ने र यसलाई सर्वसम्मतिले अगाडि बढाउने भन्ने कुरा भएको छ। र विधेयकको सम्बन्धमा जलन सम्बन्धी विधेयक अन्तिम छलफल हुँदैछ र आज सम्भवतः आज त्यो दर्ता गर्नेछौँ हामी। त्यसको लागि विधेयक प्रस्तावक र केही साथीहरू रहेर त्यहाँ त्यो दर्ता हुनेछ र अर्को संसदको गतिविधिमा हामीले विद्युत नेपाल विद्युत प्राधिकरणको बक्यौता सम्बन्धी विषयलाई जोडतोडका साथ उठाउने र त्यो बक्यौताको विषयमा अरू जे भए पनि त्यो राज्यले पाउनुपर्ने कुरा उठाउनुपर्ने कुरा उठाउनुपर्छ भन्ने भएको छ। र त्यस्तै गरी भ्रष्टाचार निवारण सम्बन्धी जो कानुन बनिरहेको छ त्यसमा जुन हदम्याद राख्ने कुरा भएको छ त्यो कदाचित स्वीकार्य छैन। भ्रष्टाचारको मुद्दामा कुनै पनि बेला भ्रष्टाचारको आशंका हुँदाखेरि त्यो मुद्दा चल्न सक्छ, त्यसलाई कुनै निश्चित समयभित्र राखेर विगतमा गरेको भ्रष्टाचार जन्ने काम कारवाहीबाट उन्मुक्ति पाउने बाटोमा जो राजनीतिक दलहरूले जुन गम्भीर त्रुटि गर्दैछन् त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले स्वीकार्दैन र त्यसलाई पनि बेजोडका साथ सदन सबैतिर उठाउने भन्ने कुरा भएको छ। बाँकी कुरा अहिले पछिका साथीहरू पनि होला। त्यस्तै बैठकमा संसद र संसदीय समितिमा थप प्रभावकारी भूमिका निर्वाह गर्ने विषयमा छलफल भएको परियारले बताउनुभयो। निर्वाचन आयोगले स्थानीय तह उपनिर्वाचनका लागि मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गरेको छ। आयोगले मङ्गलबार प्रेस विज्ञप्ति जारी गर्दै निर्वाचनको मिति तोक्नु अगावै मतदाता नामावलीमा नाम दर्ता गर्न आह्वान गरेको हो। 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचनप्रति देशभरबाट विभिन्न कारणले नगरपालिकाका प्रमुख र उपप्रमुख तथा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष तथा वार्डाध्यक्ष गरी जम्मा 34 पद रिक्त भएका छन्। 2079 वैशाख 30 गते सम्पन्न निर्वाचनपछि विभिन्न 34 पद रिक्त रहेको जानकारी आयोगमा आएको र त्यही अनुरूप उपनिर्वाचनको तयारी थालिएको आयोगका सहसचिव एवं प्रवक्ता रघुराम विष्टले जानकारी दिनुभयो। स्थानीय तह निर्वाचन ऐन 2073 बमोजिम यसरी रिक्त रहेको पदहरूको पदावधि 1 वर्षभन्दा बढी बाँकी रहेको अवस्थामा निर्वाचन आयोगको परामर्शमा नेपाल सरकारले मिति तोकी उपनिर्वाचनद्वारा रिक्त पदको पदपूर्ति गरिने व्यवस्था रहेको छ। गाउँपालिका तथा नगरपालिकाका यस्ता पदहरू रिक्त हुँदा आम नागरिकलाई सेवा प्राप्तिका असुविधा हुन विषयलाई समेत मध्यनजर गर्दै उपनिर्वाचन मार्फत पदपूर्तिका लागि आयोगले आन्तरिक तयारी गरिरहेको छ। अब आर्थिक समाचार। चिनीको मूल्य निरन्तर बढ्दै गएको छ। साउनको सुरुमा किलोमा 100 किलो रहेको चिनी गत साता 10 रुपियाँ र यस साता फेरि 10 रुपियाँले बढेर किलोमै 120 रुपियाँ पुगेको छ। खुद्रा व्यापार सङ्घका अनुसार आजदेखि उपभोक्ताले प्रति किलो चिनीको 120 रुपियाँ तिर्नुपर्नेछ। थोक व्यापारीबाट किन्दा आफूहरूलाई नै किलोमा 115 रुपियाँभन्दा कममा नपाउने भएपछि मूल्य वृद्धि गर्नुपरेको सङ्घका महासचिव अमूल काजी तुलाधरले बताउनुभयो। भारतले 2023 जुन 1 देखि अक्टोबर 31 सम्म चिनी निर्यातमा प्रतिबन्ध लगाएको थियो। गत वर्ष अक्टोबरमा उक्त प्रतिबन्ध 1 वर्ष बढाउन निर्णय भारतले गरेको थियो। निर्यातमा प्रतिबन्ध लगाए पनि भारतले नेपालमा भने 25,000 मेट्रिक टनसम्म चिनी निर्यात गर्ने कोटा दिएको थियो। तर उक्त कोटाअनुसार चिनी आयात गर्न नसक्दा
नेपालमा चिनीको मूल्य बढ्दै गएको हो। गत वर्ष चाड पर्वमा कालागी सरकारले खाद्य व्यवस्था तथा व्यापार कम्पनी र साल ट्रेनिङ कर्पोरेसनलाई 10,000 टन आयातको जिम्मा दिएको थियो। आयातका लागि 50% भन्सार छुट पनि ती संस्थाले पाउने थिए, तर चिनी महँगो भएको भन्दै यी दुवै संस्थाले गत वर्ष चिनी आयात गर्न चाहेनन् गरेनन्। त्यसपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले चिनी आयातका लागि निजी क्षेत्रलाई बाटो खुल्ला गर्ने निर्णय गर्यो। 19,000 टन चिनी आयातको जिम्मा निजी क्षेत्रलाई दिने निर्णय गरे पनि निजी क्षेत्रलाई भन्सार छुट भन्ने सरकारले दिएनन्। त्यस जसकारणले चिनी आयातका लागि इच्छुक 10 निजी कम्पनी पनि पछि हटे, जसकारणले गत वर्षदेखि नै चिनीको मूल्य बढ्दै गएको छ। यस वर्ष पनि भारतले दिएको कोटा सुविधा अनुसार सरकारले चिनी आयात गर्न सक्ने आशंका यथावत रहेको हुँदा चाड पर्वमा चिनीको मूल्य अझ बढ्न सक्ने देखिएको छ। साल ट्रेनिङ र खाद्यले चिनी आयात नगरेपछि निजीलाई आयातका लागि अनुमति दिने तयारी गरेको सरकारले निजीले पनि भन्सार छुट नपाएपछि आयात गर्न नमान्दा तेस्रो विकल्प रोजेको छ। गत जेठ 31 उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले विभागलाई निजी क्षेत्रबाट चिनी ल्याउन तयारी गर्न निर्देशन दिएकोमा निजी क्षेत्र पनि अनिच्छुक देखिएपछि विभागले हाल नेपाली फर्म कम्पनीलाई लक्ष्य गरी 19,000 मेट्रिक टन चिनी आयातका लागि सूचना निकालेको हो। गत साउन 23 सूचना जारी गर्दै विभागले इच्छुक नेपाली फर्म कम्पनीले आफूले आयात गर्न चाहेका परिणाम न्यूनतम 2600 टन खुलाई आवेदन दिन आह्वान गरेको छ। चाडपर्व नजिकै जाँदा यस वर्ष पनि चिनी आयात अलमलमै रहेकोले दसैँ तिहारको बेलामा गत वर्षकै अवस्थामा दोहोरिने खुद्रा व्यापार सङ्घका महासचिव अमूल काजी तुलाधरले बताउनुभयो। उहाँले यस वर्ष यस्तै अवस्था रहे दसैँ तिहारमा चिनीको मूल्य प्रति किलो 150 रुपियाँसम्म पुग्ने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। ग्रिसको जङ्गलमा लागेको आगो राजधानी एथेन्स तर्फ तीव्र गतिमा बढिरहेको छ। आइतबारदेखि लागेको आगो फैलिन थालेपछि जोखिमयुक्त क्षेत्रबाट हजारौँ नागरिकलाई सुरक्षित ठाउँमा सारिएको बिबिसीले जनाएको छ। आगलागीका कारण एथेन्स वायु प्रदूषण क्रापक्रम बढेको छ। हावाको तीव्रतासँगै आगो 30 किलोमिटरसम्म फैलिएको बस्तीतर्फ सरिरहेको छ। एथेन्सबाट 20 किलोमिटर उत्तर पूर्वमा पर्ने वर्नाभासमा धेरै घरमा आगलागी भएको छ। सम्भावित क्षतिलाई मध्यनजर गरेर यस क्षेत्रमा बालबालिका र सेनाका अस्पताल खाली गराइएको छ। आगो निभाउन 670 दमकल परिचालन गरिएको छ। सरकारले अन्तर्राष्ट्रिय सहयोगका लागि आह्वान गरेपछि फ्रान्स, इटली, चेक गणतन्त्र र रोमानियाले आगो निभाउन ग्रिसका विमान पठाएका छन्। ग्रिसका पहिलो पटक यति ठुलो आगलागी घटना भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युरोपेली सङ्घका आबद्ध देशले मध्य पूर्वको अवस्थाबारे संयुक्त वक्तव्य निकालेका छन्। अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, इटली वक्तव्य निकालेर यस क्षेत्रको तनाव कम गर्न र गाजामा युद्धविराम र बन्धकका रिहाइका लागि सम्झौतामा पुग्न पूर्ण समर्थन व्यक्त गरेका छन्। उनीहरूले अमेरिकी राष्ट्रपति जो बाइडेन, इजिप्टका राष्ट्रपति अब्दुल फताह अल सिसी र कतारका अमीर तामिमको संयुक्त आह्वानलाई यस हप्ताको अन्त्यमा चाँडोभन्दा चाँडो सम्झौतामा पुग्ने उद्देश्यका साथ वार्तालाई समर्थन गर्ने जनाएका छन्। यसैबीच 5 देशले इरानी आक्रमण र विद्रोही संगठन विरुद्ध इजरायलको रक्षाका लागि आफ्नो समर्थन व्यक्त गरेको बिबिसीले जनाएको छ। उनीहरूले इरानले इजरायलमा सैन्य आक्रमणको निरन्तर धम्की दिइरहेको पनि आपत्ति जनाएका छन्, जस आक्रमणबाट क्षेत्रीय सुरक्षामा पर्ने गम्भीर असरबारे पनि छलफल भएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।